नमस्कार। एभिन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरंतर देशैभरका खबरदाताहरुको सामूहिक प्रस्तुति एभिन्यूज एट देश में आजलाई आउनुहोस् सुरु गरौँ। पृथ्वी जयंती तथा राष्ट्रीय एकता दिवस को अवसर में इटहरी में भव्य कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपाल एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति सम्मान गर्दै पृथ्वी जयंती मनाइएको हो। राष्ट्रीय एकीकरण दिवस तथा पृथ्वी जयंती मूल समारोह समिति को सक्रियता में कार्यक्रम आयोजना गरिएको हो। पृथ्वीनारायण शाह को वेशभूषा में स्थानीय सूर्य निरौलालाई घोड़ा में चढ़ाएर नगर परिक्रमा गराइएको थियो। कार्यक्रम में महिलाहरूले पञ्चे बाजा बजाएका थिए। कार्यक्रम में इटहरीवासी को बाक्लो उपस्थिति रहेको थियो। सभापति तथा संयोजक कृष्ण बहादुर नेउपानी, प्रमुख वक्ता डाक्टर प्रेमसिंह बस्नेत, पूर्व भूमि सुधार मंत्री रामकुमार सुब्बा, जगतगुरु बालसंत मोहन शरण देवाचार्य लगायतले बोलेका थिए। कार्यक्रममा नेपाली सेनाले समेत सहभागिता जनाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको जिल्ला कमिटी सिन्धुलीको विस्तारित बैठक तथा भेला सदरमुकाम सिन्धुलीमाडीमा सम्पन्न भएको छ। सो भेलाले नेपाल कम्युनिस्ट पार्टी नेकपा सिन्धुलीको अध्यक्षबाट लेखनाथ दाहाल राजनलाई हटाई अध्यक्षमा प्रदीप कुमार कटुवाललाई पुनः चयन गरेको जनाएको छ। सिन्धुलीमाडीको एक पार्टी प्यालेसमा आयोजना गरिएको जिल्ला कमिटीको विस्तारित बैठक तथा भेलाले ओली समूहको जिल्ला कमिटी 501 सदस्यीय र सचिवालय 145 सदस्यीय र कार्यालय कुल 45 सदस्य तय गरेको जनाएको छ। बैठकमा नेकपा नेता आनन्द पोखरेलले समसामयिक परिस्थितिका बारेमा कार्यकर्ताहरूलाई प्रशिक्षण दिएका थिए। कार्यक्रममा केन्द्रीय सदस्यहरू शान्तिमान कार्की, केशव प्रसाद देवकोटा, डमरबहादुर कार्की, निरु दरलामी, प्रदीप कटुवाल, गोविन्दलाल माझी, शङ्करनाथ शर्मा, सुभाष देवकोटा लगायतको सहभागिता रहेको थियो। माघे संक्रान्तिको अवसरमा विशेष चहलपहल हुने गण्डकी प्रदेशकै दोस्रो ठूलो बजार बागलुङमा यो वर्ष खासै चहलपहल छैन। माघे संक्रान्तिमा अत्याधुनिक रूपमा बिक्री हुने तरुल, सखरखण्ड, पिँडालु लगायतका कन्दमूलको बिक्री पनि नगन्ने मात्रै रहेको छ। तरुलको व्यापार बढ्नुपर्नेमा झन घट्दै गएपछि व्यापारी चिन्तित छन्। माघे संक्रान्तिमा तरुलको विशेष महत्व रहने गर्दछ। विगत वर्षहरूमा गाउँ गाउँबाट उल्लेख्य संख्यामा तरुल बिक्रीका लागि सदरमुकाम आउने गरेको भए पनि यो वर्ष त्यति आएको छैन। तरुल अहिले 70 रुपियाँदेखि 165 रुपियाँ प्रति केजीसम्म बिक्री भइरहेको छ। गत वर्ष भन्दा मूल्य पनि केही घटेको छ। बागलुङमा बिक्री हुने तरुल मध्ये 80% अन्य जिल्लाबाट आउने गरेको छ। उपभोक्ताले सिमल तरुल बढी रुचाउने गरेका छन्। लायन्स क्लब अफ पोखरा सेन्टिनियलले सुरक्षा निकाय अन्तर्गत नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई 30,000 वटा मास्क वितरण गरेको छ। क्लबले एक समारोहका बीच पोखरा महानगरपालिकाको सभाहालमा नेपाल प्रहरीका प्रहरी नायक महानिरीक्षक घनश्याम अर्याल, सशस्त्र प्रहरी बलका डिआइजी नारायण पौडेललाई 15,000 मास्क वितरण गरेको हो। पोखरा महानगर प्रमुख मानबहादुर जेसी, उपमेयर मन्जु देवी गुरुङ, क्लबका अध्यक्ष प्रगत कायस्थले उक्त मास्क डिआइजी द्वय अर्याल र पौडेललाई हस्तान्तरण गरेका हुन्। कार्यक्रममा प्रमुख जेसीले कोरोनाको रोकथाम, नियन्त्रण र यसको व्यवस्थापनमा सबैको साथ र सहयोग आवश्यक भएको बताए। पोखरा महानगरको लक्षित वर्गलाई मास्क वितरण अभियानमा यस्ता क्लबले पुर्याएको सहयोगप्रति धन्यवाद दिँदै मास्क सहित अब पोखरामा लक्षित वर्गलाई सेनिटाइजर समेत आवश्यक भएको बताए। क्लबका अध्यक्ष कायस्थले पोखरामा थप सहयोग उपलब्ध गराउन अन्य क्लबहरूसँगको सहकार्यमा सहयोग उपलब्ध गराउन प्रयास गर्ने बताए। यसअघि क्लबले नेपाल पत्रकार महासङ्घ कास्की शाखालाई 10,000, पोखराका 20 वटा सामुदायिक विद्यालयलाई 50,000 वटा मास्क वितरण गरेको क्लबका निवर्तमान अध्यक्ष विजेश पालिखेले बताए। क्लबले चाइनाको विभिन्न क्लबहरूसँगको सहकार्यमा चाइनाबाट 2,25,000 वटा सर्जिकल मास्क ल्याएको सचिव विवेक श्रेष्ठले बताए। नेपालगञ्जमा 279 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपले मनाइएको छ। राप्रपा बाँके, विश्व हिन्दू परिषद, नेपाल शिवसेना, राष्ट्रिय प्रजातान्त्रिक मुस्लिम संगठन लगायतले र्याली आयोजना गरेका हुन्। र्यालीमा दर्शन समाज, नेपाल आर्य समाज, राष्ट्रिय शक्ति अभियान, पतञ्जली योग समिति लगायतको सहभागिता थियो। र्यालीमा सहभागीहरूले राज्यले नै राष्ट्र निर्माताको योगदान बिर्सँदै गएको गुनासो गरेका छन्।
मोरङ प्रहरीले विपन्न परिवारलाई न्यानो कपडा वितरण गरेको छ। जाडोमा कष्टकर जीवन बिताउँदै आएका रंगेली, धनपालथान र सुनवर्षीका विभिन्न स्थानका अति विपन्न र दलित परिवारलाई प्रहरीले कपडा उपलब्ध गराएको हो। प्रहरीले रंगेली नगरपालिका 8 स्थित बेदमारी टोलका 70, सुनवर्षी नगरपालिका 3 स्थित जुलुडुब्गाका 40, सुनवर्षी 4 गोरी टोलका 40, धनपाल 5 डंगा टोलका 50 घर परिवारलाई कम्बल उपलब्ध गराएको हो। कार्यक्रममा मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्का, डीएसपी मानबहादुर राई, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक अनमोल खड्का लगायतको उपस्थिति रहेको थियो। 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा म्याग्दीमा र्याली सहित आमसभा गरिएको छ। पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा राप्रपा म्याग्दीले बेनी बजारमा र्याली सहित सभा सम्पन्न गरेको हो। म्याग्दीमा आयोजित कार्यक्रममा बागलुङ र पर्वतबाट समेत राज संस्थाका समर्थक म्याग्दी पुगेका थिए। र्याली पश्चात आयोजित सभालाई सम्बोधन गर्दै राप्रपाका उपाध्यक्ष भीमप्रसाद गौचनले नेपालमा हिन्दू धर्म पुनर्स्थापित हुनुपर्ने माग गरे। मुलुकमा असल नेतृत्व नहुँदा नागरिक अभिभावक विहीन भएको उनको भनाई छ। सभामा पण्डित भीमनाथ पराजुली लगायतका वक्ताहरूले नेताहरूको बदमाशीको कारण जनताले दुःख पाएको आरोप लगाए। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पाल्पामा पनि मनाइएको छ। कालीगण्डकी बेसी नेपाली जनताको नामबाट रामपुरमा कार्यक्रम गरिएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी, विश्व हिन्दू महासंघ नेपाल पाल्पा र स्वतन्त्र नागरिक अभियानले संयुक्त रूपमा तानसेनमा कार्यक्रम गरेको थियो। पृथ्वी जयन्तीको अवसरमा शाहको तस्विर, भजन कीर्तन, पञ्चे बाजा सहितको झ्याकीले बेझाड बजार परिक्रमा गरेको थियो। त्यसपछि रामपुर युवा क्लबको मञ्चमा पुगेर पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गरिएको थियो। तस्विरमा माल्यार्पण विश्व हिन्दू महासंघका केन्द्रीय उपाध्यक्ष बेणी बहादुर पौडेल, शिवसेना नेपालका सल्लाहकार पण्डित भीमकान्त पन्थी, हिन्दू महासंघ लुम्बिनी प्रदेशका सदस्य लोकराज पाण्डे र हिन्दू युवा परिषदका सदस्य मनिष शर्मा लगायतले पृथ्वीनारायण शाहको निस्वार्थ भावले चालेको कदमले नै अहिलेसम्म नेपाली भनेर गौरव गर्न पाएको बताए। पूर्व सांसद तथा कंग्रेस नेता अर्जुन प्रसाद जोशीले नेकपालाई नेपाली जनताले दिएको दुई तिहाई मत बाँदरको हातमा नरिवल थमाए जस्तै भएको बताएका छन्। पर्वतको शङ्कर पोखरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले जनमतको अपमान गरेको आरोप लगाएका हुन्। शहीद हरिदत्त तिवारीको 18 स्मृति दिवसको पूर्व तयारी सभालाई सम्बोधन गर्दै जोशीले दुई तिहाई मत प्राप्त सरकार भागबण्डामा नमिलेर सड़कमा आइपुग्नु मुलुक र जनताको लागि दुखद भएको बताए। सत्तारूढ दल जनताको भन्दा आफ्नो स्वार्थको लागि मात्रै सत्तामा पुगेको बताउँदै नझुक्किन उनको आग्रह थियो। कार्यक्रममा शहीद हरिदत्त तिवारीको स्मृतिको संरक्षक गंगाधर तिवारीले शहीद हरिदत्त तिवारी समाज सेवा गर्दा गर्दै शहीद भएको बताउँदै यस्ता व्यक्तिको स्मृति सभामा सबै जनताको सहभागिता आवश्यक रहेको बताए। बैतडीको पञ्चेश्वर गाउँपालिकाको गर्मा क्षेत्रमा 95 रोपनी जमिन भाडामा लिएर कृषि पाठशाला सञ्चालन गरेको छ। पञ्चेश्वर गाउँपालिकाले स्थानीय किसानहरूलाई आधुनिक कृषि प्रविधि बारे सिकाउन थालेको छ। कृषि पाठशाला स्थापना भएको क्षेत्र आसपासका गाउँका किसानहरूले आधुनिक प्रविधिबाट तरकारी खेती गर्न सुरु गरेको बताएका छन्। कृषि पाठशालामा प्राविधिकहरूको सहयोगमा काम गर्दै सिक्ने र आफ्नो बारीमा तरकारी खेती गर्ने गरिएको छ। कृषि पाठशाला स्थापना गर्दा बाँझो जमिनमा किराको प्रकोपले तरकारी त्यति फस्टाउन नसकेपछि अनुभवको अभाव र नयाँ प्रकोप भएकाले गाउँपालिकाको आलोचना समेत भएको थियो। पञ्चेश्वर गाउँपालिकाले कृषि पाठशाला सञ्चालनमा ल्याएपछि अहिले कृषि ज्ञान केन्द्रले पनि सहयोग गर्न थालेको छ। बैतडीमा मात्रै होइन, सम्भवतः सुदूरपश्चिममै जमिन भाडामा लिएर कृषि पाठशाला सञ्चालन गर्ने पञ्चेश्वर पहिलो गाउँपालिका हो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयको विरोधमा जनता समाजवादी पार्टी नेपालले बाँकेको नेपालगञ्जमा प्रदर्शन गरेको छ। सरकार निरङ्कुशताको बाटोमा अघि बढेकाले संसद प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गर्दै जसपाले प्रदर्शन गरेको हो। सभालाई सम्बोधन गर्दै जनता समाजवादी पार्टी नेपालका नेता मोहम्मद इस्तियाक राईले प्रधानमन्त्रीले संविधान मिस्दै अघि बढेकाले त्यस विरुद्ध सशक्त आन्दोलन आवश्यक रहेको बताए।
नेपाल खेलकुद पत्रकार मंच झापाले प्रत्येक वर्ष आयोजना गर्दै आएको खेलकुद क्षेत्रको प्रतिष्ठित कार्यक्रम एनएचजेएफ झापा स्पोर्ट्स अवार्ड 2076 यही फागुन 28 गते शुक्रबार हुने भएको छ। मञ्चले आइतबार बिरता मोडमा पत्रकार सम्मेलन गरी अवार्ड बारे जानकारी दिएको हो। 2074 सालदेखि मञ्चले निरन्तर आयोजना गर्दै आएको अवार्डको यो चौथो संस्करण हो। बिरता मोडमा आयोजना हुने अवार्ड 2076 सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सफल खेलाडी र प्रशिक्षकलाई प्रदान गरिने मञ्चका सचिव अर्जुन राज भंसीले जानकारी दिए। अवार्ड फुटबलर स्वर्गीय आशिष विक्रम नेमुवाङको स्मृतिमा हुँदै आएको छ। साबिक मेची अञ्चलका इलाम पाँचथर ताप्लेजुङ र झापाका खेलाडी र प्रशिक्षकलाई अवार्ड प्रदान गरिनेछ। विगतका वर्षमा जस्तै यसपालि वर्षका उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, पिपल्स च्वाइस अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड गरी 6 विधामा खेलाडी, प्रशिक्षक, पुराना खेलकर्मीलाई सम्मान गरिने मञ्चका अध्यक्ष हिमाल खरेलले जानकारी दिए। वर्ष खेलाडी महिला, पुरुष, युवा र प्रशिक्षकका लागि खेलाडीको मनोनयन सार्वजनिक गरिनेछ। यसका लागि मञ्चको खेलाडी छनौट समितिले आवश्यक तयारी सुरु गरिसकेको बताइएको छ। पिपल्स च्वाइस अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड विजेता भने कार्यक्रमकै दिन घोषणा गरिनेछ। विगतमा जस्तै वर्ष खेलाडी पुरुष विजेतालाई मोटरसाइकल र महिला विधाका विजेतालाई स्कुटर प्रदान गरिनेछ। युवा, प्रशिक्षक र पिपल्स च्वाइस विधाका विजेतालाई जनाही 25,000 र लाइफ टाइम अचिभमेन्ट अवार्ड विजेतालाई नगद 35,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गर्ने मञ्चले जनाएको छ। सबै धर्महरूबीच सद्भाव जगाउने लक्ष्यका साथ भोजपुरको प्याउलीमा एकै स्थानमा बन्ने गरी हिन्दू, बौद्ध र किराँत धर्मका मन्दिरहरूको शिलान्यास गरिएको हो। त्यहाँ निर्माण हुने संरचनाको 92,98,12,954 रुपियाँ बराबरको डिपिआर तयार गरिएको प्रतिष्ठानले जनाएको छ। अरूण गाउँपालिकाले ठूलो लक्ष्यका साथ सबै धर्मलाई समेटेर धार्मिक गुरुकुल निर्माण गर्न लागेकोले अन्य स्थानीय तहहरूले पनि साथ र सहयोग गरिरहेका छन्। ठूलो रकमको डिपिआर तयार भएकोले रकम जुटाउनका लागि केन्द्र, प्रदेश तथा स्थानीय निकायसँग समन्वय भइरहेको गाउँपालिकाले जनाएको छ। छुट्टा छुट्टै रूपमा बन्न लागेका धार्मिक संरचनाहरूको हिन्दू, बौद्ध र किराँत धर्मका गुरुहरूले आआफ्नो विधिबाट शिलान्यास गरेका छन्। गाउँपालिकाले सबै धर्मलाई संरक्षण तथा विकास विस्तार गर्ने लक्ष्यका साथ गर्न लागेको यो कार्यको स्थानीयले प्रशंसा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनले सोमबार 299 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएको छ। राप्रपाले केन्द्रीय बस पार्कदेखि हाकिम चोक 24 कोठी मालपो चोक हुँदै पुनः बस पार्कसम्म र्याली निकालेको थियो। र्याली सकिएपछि बस पार्कमा राप्रपाले एक समारोह आयोजना गरेको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले जन्म जयन्तीका दिन सरकारले सार्वजनिक बिदा नदिएकोमा सहभागीले असन्तुष्टि जनाएका थिए। पृथ्वीनारायण शाहले 22-24 राज्य एकीकरण गरी नेपाल नबनाएको भए अहिले नेपाल र नेपाली भनेर गर्व गर्न सक्ने अवस्था नरहने उनीहरूले बताए। कार्यक्रममा राप्रपा चितवनकी नेत्री एवं बागमती प्रदेश सांसद रीना गुरुङ लगायतका नेताहरूले सम्बोधन गरेका थिए। मोरङको कानेपोखरी 3 नागरिक समाजले पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा विशेष कार्यक्रम गरेको छ। समाजले दिवसका अवसरमा धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमका पूर्व परराष्ट्र सचिव गोपाल बहादुर थापाले भारत, चीन जस्ता देशले राष्ट्र निर्माताको विषयमा पाठ्यक्रममा तयार गरे पनि नेपालले उनको योगदानको कदर गर्न नसकेको बताए। नागरिक समाज मोरङका संयोजक सुभाष चन्द्र निरौलाले देश संकटमा परेको समयमा राजाहरूले बचाएको भन्दै देश जोगाउन सबै एक ठाउँमा आउनुपर्ने बताए। कार्यक्रममा विभिन्न जातीय झाँकी भजन कीर्तन समेत प्रस्तुत गरिएको थियो। जातीय झाँकी तथा भजन कीर्तन समूहलाई नागरिक समाजले सम्मान समेत गरेको छ। चालु आर्थिक वर्षको 5 नेपालको पूर्वी सीमा काकड भेट्टा नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम हुँदा कृषि जन्य वस्तुको आयात बढ्दा व्यापार घाटामा सुधार देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 5 नेपालको पूर्वी सीमा काकड भेट्टा नाका स्थित मेची भन्सार हुँदै व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम र कृषि जन्य वस्तुको निर्यात बढ्दा यस नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको हो। मेची भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म व्यापार घाटा 9.65 अर्ब पुगेको छ। भन्सारका अनुसार यो वर्षको पछिल्लो सोही अवधिको तुलनामा 2.10 अर्ब रुपियाँ व्यापार घाटा कम हो। भारत लगायतको तेस्रो मुलुकबाट चालु आर्थिक वर्षको 5 15.73 अर्ब रुपियाँ बराबरको सामग्री आयात हुँदा यो नाका हुँदै 6.08 अर्ब रुपियाँ बराबरको सामान निर्यात भएको छ। कोरोनाका कारण विलासिताका सामानको आयात कम र कृषिजन्य वस्तुको रूपमा रहेका अलैँची र चियाको निर्यात बढ्दा व्यापार घाटा कम देखिएको हो। यसलाई सकारात्मक सूचकको रूपमा लिन सकिने भन्सार अधिकारीहरूको भनाइ छ।
बेनी बजारबाट सेवा प्रवाह दिएका संघ र प्रदेश अन्तर्गतका कार्यालयमा छड्के अनुगमन गर्दा समयमै कार्यालयमा कर्मचारी उपस्थित नभएको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले गरेको छड्के अनुगमनमा बढी कर्मचारी समयमै कार्यालयमा नपुगेको र पोसाक समेत नलगाएको भेटिएको हो। प्रशासन कार्यालयबाट 5 टोली बनाई संघ र प्रदेशका 20 कार्यालयहरू अनुगमन गर्दा 10:30 बजेसम्म पनि कार्यालय कर्मचारी नपुग्ने, पोसाक नलगाउने र हाजिरीमा व्यवस्था विदा स्वीकृत नगरी विदा बसेको, चल अचल सम्पत्तिको कमजोर व्यवस्थापन र नागरिक सहायता कक्ष नभएको लगायतका कमजोरी भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी माया कुँवरले बताइन्। कार्यालयको प्रगतिबारे समयमै सार्वजनिक सुनवाई नगरेको, सेवा प्रवाहमा टोकन प्रणाली र अपाङ्ग मैत्री पूर्वाधार नभएको, सीसीटीभी जडान नगरिएको र कार्यालय परिसरमा सरसफाईमा ध्यान नदिएको अनुगमनबाट भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी कुँवरले बताइन्। अनुगमन टोलीबाट प्राप्त प्रतिवेदनका आधारमा संघ र प्रदेशका कार्यालयहरूलाई कमजोर सुधारका लागि निर्देशन गरिने प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बताए। कार्यालय सहयोगीको भरमा छोडेर कर्मचारी फिल्डमा र सेवा प्रवाहमा कर्मचारी अभाव देखाएर ढिलासुस्ती गर्ने गुनासो सेवाग्राहीको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले संघीय संसदको भवनको झल्को दिने गरी हिउँदे अधिवेशन सुरु गरेको छ। नगरपालिकाको हिउँदे अधिवेशन तथा 8 नगरसभा अधिवेशन सम्पन्न भएको हो। सभामा नगर प्रमुख कमल प्रसाद भुसालले विभिन्न अनुसूची, प्रतिवेदन, कार्यविधि र प्रतिवेदनहरू नगर उपप्रमुख ठाकुर कुमार विक र नगर प्रवक्ता लीलाराम गौतमलाई विभिन्न विधेयक र प्रतिवेदन प्रस्तुत गर्न लगाएका थिए। आर्थिक ऐन 2077 अनुसूचीका दर रेट संशोधनमाथि छलफल, आर्थिक वर्ष 2077-78 योजना तथा बजेट रकमान्तर संशोधन तथा कर्मचारी सेवा सुविधा सम्बन्धी प्रतिवेदन, बेरुजु सम्बन्धी विवरण नगर उपप्रमुख ठाकुर कुमार विकले प्रस्तुत गरेका थिए। नगर प्रवक्ता लीलाराम गौतमले कार्यपालिका निर्णयहरूको सार संक्षेप प्रस्तुति गरेका थिए। प्रस्तुत गरेको प्रतिवेदन तथा विधेयकमा सुझाव राख्न नगर सभाका सदस्यहरूलाई 3 मिनटको समय उपलब्ध गराएर सबैको सर्वसहमतिमा विधेयक तथा संशोधनहरू पारित गर्दै अधिवेशन सम्पन्न भएको छ। रक्तदान कार्यक्रमहरू जाडो महिनामा कम हुने हुँदा मानव उपचारका लागि आवश्यक पर्ने रगत अभाव हुन थालेकोतर्फ मध्यनजर गर्दै सुनसरीको इटहरीमा रक्तदान कार्यक्रम गरिएको छ। मानव उपचारका लागि आवश्यक पर्ने रगत व्यवस्थापनदेखि अन्य मानवीय सेवाका क्षेत्रमा सक्रिय नेपाल रेड क्रस सोसाइटी इटहरीको आयोजनामा गरिएको रक्तदान कार्यक्रममा 50 रक्तदान गरेका छन्। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मानव उपचारका लागि आवश्यक पर्ने रगत अभाव भइरहेकोतर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रम आयोजना गरिएको इटहरी रेडक्रसका सभापति विमल पौडेलले जानकारी दिए। समुदाय प्रहरी साझेदारी कार्यक्रमसँग समन्वय गरेर रक्तदान कार्यक्रमको आयोजना गरिएको, कार्यक्रममा प्रहरी तथा अन्य मानिसहरूले समेत रक्तदान गरेको पौडेलले बताए। पूर्वी तराईमा जाडोको समयमा अन्य समयभन्दा कम मात्र रक्तदान कार्यक्रम हुने गरेकोले हरेक वर्ष आकस्मिक रक्तदान कार्यक्रम गरिँदै आएको छ। मानव उपचारका लागि आवश्यक पर्ने रगत सङ्कलनमा सहयोग पुगोस् भनेर नेपाल रेडक्रस सोसाइटीले आह्वान गरेको रक्तदान कार्यक्रममा समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रहरीहरू साथै अन्यले समेत रक्तदान गरेको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक अर्जुन केसीले बताए। मुगु सदरमुकाम गमगढीबाट सोरु गाउँपालिकाको सिप तारा पानी जोड्ने गरी कर्णाली नदीमा बेली ब्रिज निर्माण भएको छ। 56 मिटर लामो बेली ब्रिजको सांसद गोपाल बहादुर बमले उद्घाटन गरे। 1,50,00,000 लागतमा पुल 3 वर्षमा निर्माण पुरा भएको हो। पुल उद्घाटन भएको खुसियालीमा स्थानीयले बाजा गाजा तथा नाचगान गरेका थिए। पुल बनेपछि सोरु गाउँपालिकाका 11 मध्ये 8 वडामा यातायातको पहुँच पुगेको छ। पुल निर्माणपछि सदरमुकामबाट 45 किलोमिटरको दूरीमा रहेको सोरु गाउँपालिकाको केन्द्र झिमासम्म यातायातको पहुँच पुगेको छ। 2 वर्षभित्र बाँकी 3 वडामा पनि यातायातको पहुँच विस्तार गरिने गाउँपालिकाले जनाएको छ। पुल निर्माणका लागि सांसद विकास कोषबाट 1,60,00,000 बजेट विनियोजन गरिएको थियो। पुल निर्माणसँगै गमगढी तारापानीमा यातायात सेवा सञ्चालन सुरु भएको गाउँपालिकाका अध्यक्ष लोकबहादुर शाहीले जानकारी दिए। बाजुरा जिल्लाको बढीमालिका नगरपालिकाको 8 नगरसभाले 8 कार्यविधि तथा निर्देशिकाहरू पारित गरेको छ। 7 नगरसभा पश्चात कार्यपालिका बैठकबाट स्वीकृत गरी सभाबाट 8 कार्यविधि पारित गरिएको हो। सभाले बढीमालिका नगरपालिका पत्रकार कल्याण कोष स्थापना, घर बहाल कर, सूचना तथा अभिलेख केन्द्रको स्थापना, सार्वजनिक जवाबदेहिता प्रवर्धन कार्यविधि पारित गरेको छ। त्यस्तै मेलमिलाप केन्द्र, लैङ्गिक हिंसा निवारण, परीक्षा सञ्चालन र ऊर्जा उपसमिति गठन तथा सञ्चालन कार्यविधिहरू नगरसभाले पारित गरेको हो। नगरसभाले कोरोना भाइरस र बर्सातको समयमा भएको बाढी र पहिरोको समयमा उल्लेखनीय काम गरेका सञ्चार माध्यमलाई सम्मान गरेको छ।
निर्माण व्यवसायी संघ झापाले सरुवा भएर जाने लागेका झापाका प्रहरी प्रमुख कृष्ण प्रसाद कोइराला र इलाका प्रहरी कार्यालय बिर्ता मोडका डीएसपी मुकुन्द प्रसाद रिजाललाई विदाई गरेको छ। संघले कार्यालयमा एक कार्यक्रमका बीच प्रहरी प्रमुख कोइराला र डीएसपी रिजालको विदाई गरेको हो। झापाको शान्ति सुरक्षा र कोरोना संक्रमण नियन्त्रणका सन्दर्भमा झापाका प्रहरी प्रमुख कोइराला र बिर्ता मोडका डीएसपी रिजालले महत्वपूर्ण भूमिका खेलेको भन्दै उनीहरूलाई सम्मान सहित विदाई गरिएको निर्माण व्यवसायी संघ झापाका अध्यक्ष मिलन बस्नेतले बताए। उनले निर्माण व्यवसायलाई लकडाउनको समयमा प्रहरी प्रशासनले धेरै नै सहयोग गरेको भन्दै प्रशंसा गरेका थिए। उनीहरूलाई क्रसर तथा खानी व्यवसायी महासंघका केन्द्रीय सदस्य तथा निर्माण व्यवसायी शेरबहादुर थापा, साना निर्माण व्यवसायी संघका सन्तोष राजवंशी, निर्माण व्यवसायीहरू यज्ञ भुर्तेल, सीताराम ढुङ्गेल, राजकुमार राई, हिमाल सिटौला, रामप्रसाद बाराकोटी, कृष्ण प्रसाई, केशव रिजाल, अनिल भट्टराई, तुलसी भट्टराई लगायतले दोसल्ला ओढाएर सम्मान गरेका थिए। निर्माण व्यवसायी संघ झापाका निवर्तमान अध्यक्ष दिपेन्द्र पोखरेलले स्वागत गरेको कार्यक्रमको संचालक संघका महासचिव ओम प्रसाद पौडेलले गरेका थिए। एक वर्ष अघि झापा आएका कोइराला र रिजालको यस साता सरुवा भएको थियो। कोइरालाको महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा काठमाडौँ र रिजालको जिल्ला प्रहरी कार्यालय दाङ सरुवा भएको छ। देशै भरका खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि उपस्थित हुने नै छौँ खबर भित्रको खबरका लागि। हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।